Namaste and welcome to our channel oureureka.com. आज तपाईहरुलाई ग्रेड 12 को मोडर्न फिजिक्स को फेरि अर्को लेक्चर भिडियो दैट इज सेकेन्ड लेक्चर भिडियो लिएर यहाँ प्रेजेन्ट भएको छु। आज हामी ग्रेड 12 मा मोडर्न फिजिक्स भित्रको फर्स्ट च्याप्टर को इलेक्ट्रोन्स च्याप्टर को सेकेन्ड टपिक्स यहाँ डिस्कस गर्दै छौं। दैट इज मोशन अफ चार्ज पार्टिकल इन अ म्याग्नेटिक फिल्ड। लास्ट लेक्चर भिडियोमा हामीले मोशन अफ चार्ज पार्टिकल अथवा इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड डिस्कस गरेका थियौं। आज हामी चार्ज पार्टिकल इन म्याग्नेटिक फिल्ड। सो आजको हाम्रो टपिक छ मोशन अफ चार्ज पार्टिकल इन यूनिफॉर्म मैग्नेटिक फिल्ड। चार्ज पार्टिकललाई म्याग्नेटिक फिल्डमा पास गराउँदाखेरि अथवा इन्टर गराउँदाखेरि यसको पाथमा कसरी चेन्ज आउँछ, मोसनमा कसरी चेन्ज आउँछ, कस्तो पाथ फलो गर्छ, कति फोर्स एक्सपिरियन्स गर्छ, यो कुरा आज हामी डिस्कस गर्दैछौँ। एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट पनि न्युमेरिकलको लागि प्लस थ्योरीको लागि दुवै केसमा चाहिँ इम्पोर्टेन्ट छ। प्लस सर्ट क्वेसन पनि यहाँबाट धेरै जेनेरेट हुन्छ बोर्ड इक्जामको लागि है। ओके, त्यसो भए अलिकति हामी ब्याकग्राउन्डबाट बुझ्दै जाउँ। फर्स्टमा हामी यो टपिक्समा युज हुने सिम्बलहरूलाई चाहिँ जेनरलाइज गरौँ है, किनभने सिम्बल नै नबुझिकन हामीले पछि युज गर्दै गयौँ भनेदेखि के युज गरेको थाहै हुँदैन। कसै मान्छेलाई चिन्नको लागि त प्राय त्यो व्यक्तिको नाम त थाहा हुनु पर्यो नि, ओ यो मान्छेलाई मैले कहाँ देखेको थिएँ मात्रै भनेर भएन। सो त्यसो भए यसमा युज हुने सिम्बल सबभन्दा फर्स्टमा म्याग्नेटिक फिल्डमा हामीले चार्ज पार्टिकललाई पास गराउँदैछौँ। सो यहाँनिर मैले एउटा सिम्बल लेखेँ V एन्ड भेक्टर। यो भनेको म्याग्नेटिक फिल्ड स्ट्रेन्थ अथवा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हो। जेनरल फर्ममा मैले म्याग्नेटिक फिल्ड मात्रै लेखेँ, यो भेक्टर क्वान्टिटी हो। अगाडिको लेक्चरमा पनि मैले भनेको थिएँ कि V स्मल v रिप्रेजेन्ट भेलोसिटी अफ चार्ज पार्टिकल। भेलोसिटी यो दुवै भेक्टर क्वान्टिटी हो। भेक्टर क्वान्टिटी Q हामी जेनरल चार्ज को लागि युज गर्छौं रे नोटेसन जेनरल चार्ज। यदि इलेक्ट्रोन हामीले लेख्नु पर्यो भने इलेक्ट्रोनको चार्जलाई E ले रिप्रेजेन्ट गर्छ, यो भनेको इलेक्ट्रोनिक चार्ज। त्यस्तै M भन्यो भने जेनरली यहाँ मास अफ चार्ज पार्टिकल भनेर बुझ्नु पर्यो हामीले यो टपिक्स पढ्दाखेरि है। यो चाहिँ यहाँ युज हुने नोटेसनहरु। क्यापिटल V पहिलाको पनि हामी कुरा गरेका छौं, पोटेन्शियल डिफरेन्स। यो हामीलाई यहाँ युज हुने चाहिँ नोटेसनहरु भयो अथवा टर्म्सहरु चाहिँ यहाँ युज गर्छौं। याद गरौँ B यो चाहिँ पछिसम्म पनि हामीलाई धेरै कन्फ्युज भइरहन्छ। म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, म्याग्नेटिक फिल्ड स्ट्रेन्थ, इन्ड्युस्ड म्याग्नेटिक फिल्ड भनेर त हामीले धेरै पढिरहेको हुन्छ, तर नोटेसन चाहिँ B हो। इट इज भेक्टर क्वान्टिटी। यसलाई हामी माइन्डमा सेटअप गरौँ है त। यो टर्म्सहरु भयो। अब त्यसो भए म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकललाई पठाउँदा फोर्स एक्सपिरियन्स गर्छ र त यसको मोसनमा चेन्ज आउँछ। यदि कुनै पार्टिकल कुनै अब्जेक्टमा एक्सटर्नल फोर्स त्यसमा एक्ट भएन भने त्यसको मोसनमा चेन्ज आउँदैन। यो हामीलाई न्युटन्सको लले भनेको कुरा हो। न्युटन्सको फर्स्ट लले त्यही भन्छ, कुनै पार्टिकल कुनै बडी कुनै अब्जेक्टलाई एक्सटर्नल फोर्स एप्लाई भयो भने मात्र यसको स्टेटमा मोसनमा चाहिँ चेन्ज आउँछ। अदरवाइज यो जुन आफ्नो पहिलाको पोजिसन थियो त्यही पोजिसनमै बस्छ। त्यसो भए चार्ज पार्टिकललाई म्याग्नेटिक फिल्डमा इन्टर गराउँदा यसले एक्सपिरियन्स गर्ने फोर्स कति त? ठीक छ। ओके, त्यसो भए मैले यहाँ एउटा कुनै रिजनमा म्याग्नेटिक फिल्ड छ भनेर सपोज गरे। वरपर कुनै म्याग्नेट थियो होला, यो म्याग्नेटको इफेक्ट यो रिजनमा छ, युनिफर्म म्याग्नेटिक फिल्ड छ यो रिजनमा। यसको डिरेक्सन कता होला, डिरेक्सनको कुरा अहिले पछि हामी गर्ला। यहाँनिर म्याग्नेटिक फिल्ड छ। सो म्याग्नेटिक फिल्डलाई रिप्रेजेन्ट गर्ने भेक्टर B म्याग्नेटिक फिल्ड छ, डिरेक्सन कतै नै होला। ओके, यहाँनिर एउटा Q चार्ज पार्टिकल थियो, टोटल चार्ज Q भएको चार्ज पार्टिकल थियो यो पोइन्टमा। यो बसिराखेन, यहाँबाट दौडिँदै यो भित्र इन्टर गर्यो। यसको मास m थियो, v भेलोसिटीले यो म्याग्नेटिक फिल्डमा इन्टर गर्यो। अब यो म्याग्नेटिक फिल्डले यो चार्ज पार्टिकललाई फोर्स दियो भने यसको मोसनमा चेन्ज आउँछ, फोर्स दिएन भने यसको मोसनमा चेन्ज आउँदैन। यहाँदेखि यो पोइन्टसम्म लेट्स सपोज मैले यसलाई
एक्स, यसलाई वाई भने एक्सदेखि वाईसम्मको मोसन स्टडी गर्न लागेको होइन अहिले हामीले। अब वाईभन्दा भित्र पसिसकेपछि यो पोइन्टसम्म जेड भनौँ न, वाईदेखि जेडसम्म जाँदाखेरि म्याग्नेटिक फिल्डभित्र पस्यो। सो म्याग्नेटिक फिल्डभित्र इन्टर गरिसकेपछि यो चार्ज पार्टिकलको मोसन कस्तो हुन्छ त्यो हाम्रो स्टडी गर्ने काम हो। त्यसो भए वाईदेखि जेडसम्म ट्राभल गर्दा यो बिचमा यदि फोर्स पायो भने यसको मोसनमा चेन्ज आयो। चेन्ज कसरी हुन सक्ला, यसरी जाला कि यहीँबाट रिटर्न ब्याक यतातिर होला कि सर्कल बनाएर जाला कि अथवा हेलिकल पाथमा जाला कि त्यो पाथको नेचरहरू पढ्ने काम हाम्रो बाँकी नै छ। यदि फोर्स एक्सपिरियन्स गर्यो भने यो चार्ज पार्टिकलको मोसनमा चेन्ज आयो, पाथमा चेन्ज आयो, राइट। यानी अहिलेसम्म हामीले दुईटा कुरालाई फोकस गऱ्यौँ। एउटा नोटेसन बी इज द नोटेसन अफ द म्याग्नेटिक फिल्ड स्ट्रेन्थ, र इफ चार्ज पार्टिकल एक्सपिरियन्स फोर्स अन अ म्याग्नेटिक फिल्ड then its motion changes, its path deflects from its original path अथवा स्ट्रेट लाइनबाट डिफ्लेक्ट हुने भयो। सो पक्कै पनि यो म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकलले चाहिँ फोर्स एक्सपिरियन्स गर्छ, चार्ज पार्टिकलले फोर्स एक्सपिरियन्स गर्छ। त्यही भएर त हामीले टपिक्समा पढ्दैछौँ, चार्ज पार्टिकलले फोर्स एक्सपिरियन्स गर्छ। म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकलले एक्सपिरियन्स गर्ने फोर्सलाई लोरेन्ज magnetic force, Lorentz magnetic force, it is denoted by F suffix ma m. It is vector quantity which is equals to Q times V cross B. V is velocity of charge particle, already मैले नोटेसनमा मेन्सन गरेको छु। B भनेको म्याग्नेटिक फिल्ड, Q भनेको चार्ज पार्टिकलको टोटल चार्ज, V क्रस B दुईटा भेक्टरको क्रस प्रोडक्टको इक्विभ्यालेन्स र चार्जसँग मल्टिप्लाई गरिसकेपछि फोर्स जेनरेट अथवा फोर्स डेभलप इन अ चार्ज पार्टिकल विच इन्टर्स इन्टु द म्याग्नेटिक फिल्ड। है, यसलाई फेरि रिपिट गरौँ। यो एउटा चार्ज पार्टिकल हो, मसँग भएको मार्कर चार्ज पार्टिकल हो। यो बोर्ड चाहिँ म्याग्नेटिक फिल्ड भएको रिजन हो। चार्ज पार्टिकल यहाँबाट इन्टर भयो भी भेलोसिटीले, यसले फोर्स एक्सपिरियन्स गर्दो रहेछ। एन्ड दिस एक्सप्रेसन इज गिभन बाई Q टाइम्स V क्रस B। यसलाई यो चाहिँ भेक्टर फर्ममा भयो। म्याथमेटिकल्ली अथवा हामीले न्युमेरिकल अथवा म्याग्निट्युड मात्रै लेख्यो भने FM इज इक्वल्स टु Q V क्रस B। A क्रस B को फर्मुला हामीले म्याथमेटिक्समा पनि पढाएको छौँ, फिजिक्समा पनि पढाएको छौँ। A क्रस B को AB साइन थीटा, यहाँ V र B छ, सो V B एन्ड साइन थीटा। यो चाहिँ धेरै युज हुने रिलेसन हो, फोर्स एक्सपिरियन्स बाई चार्ज पार्टिकल इन अ म्याग्नेटिक फिल्ड। ओके, म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकललाई इन्टर गराउँदा एक्सपिरियन्स गर्ने लोरेन्ज म्याग्नेटिक फोर्सको एक्सप्रेसन FM इज इक्वल्स टु V Q V B साइन थीटा, अथवा सिम्पली यसलाई रिपिटेडली हामीले पढिरहँदा चाहिँ यसलाई सजिलोको लागि B Q V साइन थीटा। अब यहाँनिर आएको कुरो थीटा, एकदम इम्पोर्टेन्ट पार्ट छ यो। थीटा भनेको एंगल बिट्विन वेक्टर V एन्ड वेक्टर B भनेको म्याग्नेटिक फिल्ड स्ट्रेन्थको डिरेक्सन र भेलोसिटीको डिरेक्सनको बिचमा जति एंगल बनेको छ त्यो चाहिँ एंगल थीटा भयो। एंगल थीटामा पनि डिपेन्ड हुनेछ। ओके, यहाँनिर दुईटा मार्कर, एउटा ब्ल्याक टिप भएको, एउटा रेड टिप भएको। ब्ल्याक टिप भएको चाहिँ डिरेक्सन अफ द म्याग्नेटिक फिल्ड, रेड टिप चाहिँ डिरेक्सन अफ भेलोसिटी अफ चार्ज पार्टिकल। यसरी इन्टर भएको छ कि यो पोइन्टमा यसरी सर्टेन एंगलमा, एंगलको भ्यालु बढ्दै गएर यसरी 90 भएको छ कि 180 मा इन्टर भएको छ कि 180 अपोजिट डिरेक्सनमा यताबाट यता आइरहेको छ कि अथवा 180 भन्दा बढी छ कि कति डिरेक्सनमा अथवा कुन एंगलमा इन्सिडेन्ट भएको छ त्यसमा पनि डिपेन्ड हुँदो रहेछ। यो एक क्वेसन BQV sin थीटा अथवा QVB sin थीटा। दिस इज द म्याग्नेटिक लोरेन्ज फोर्स अथवा लोरेन्ज फोर्स एक्सपिरियन्स बाई चार्ज पार्टिकल इन अ म्याग्नेटिक फिल्ड। यो हामीलाई सधैँभरि युज गरिरहनुपर्छ। त्यसो भएदेखि अब मैले यहाँनिर साइडमा यो इक्वेसन लेखेँ, फोर्स एक्सपिरियन्स इन अ म्याग्नेटिक फिल्ड FM इज इक्वल्स टु BQV एन्ड साइन थीटा। यहाँनिर डिफ्रेन्ट इन्ट्रेस्टिङ केसेसहरू अब हामी डिस्कस गर्दैछौँ, यसकै पार्ट हो एउटा। फर्स्टमा त हामीले चार्ज पार्टिकलले कति फोर्स एक्सपिरियन्स गर्दो रहेछ भन्ने कुरो थाहा पायौँ है। यो एक्सपेरिमेन्टली डेराइभ गरेको, थ्योरिटिकल्ली भन्दा पनि एक्सपेरिमेन्टली कन्क्लुड गरेको रिलेसन हो यो। यसको केस फर्स्टमा जाउँ, चार्ज पार्टिकलहरूमा के पोसिबल केसेसहरू हुन सक्छ त। केस फर्स्टमा इफ थीटा इज इक्वल्स टु
0 डिग्री। थीटा भनेको एंगल बिट्विन द V एन्ड B 0 डिग्री भयो। दैट इज यसलाई हामी लेख्न सक्छौं V इज प्यारलल विथ B। V र B चाहिँ एउटै डाइरेक्सनमा छ, प्यारलल छ भनेदेखि यसमा फिगरबाट हेरौं यो रिजन छ, यो रिजनमा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी राइट तिर डिरेक्टेड छ यसरी B। चार्ज पार्टिकल यो पोइन्टमा थियो Q चार्ज भएको, M मास भएको, V भेलोसिटीले यतातिर नै डिरेक्ट भयो। V र B को डिरेक्सन एउटै भयो। दैट इज द थीटा इक्वल्स टु 0 डिग्री, V इज प्यारलल विथ B। एन्ड सँगसँगै अर्को पनि लेखेँ मैले थीटा इज इक्वल्स टु 180 डिग्री, 180 डिग्री। एन्टी प्यारलल पनि भन्न सकिन्छ अथवा V इज प्यारलल विथ नेगेटिभ अफ B, B को नेगेटिभ B वेक्टर को प्यारलल पनि भन्न सकिन्छ। यसलाई फिगरमा यो केसमा थीटा इज इक्वल्स टु 0 डिग्री भयो। अर्को केसमा हेरौं यहाँनेरि यो केसमा B को डिरेक्सन यतै नै भनौं, यसरी नै भनौं B को डिरेक्सन चार्ज पार्टिकल यो पोइन्टमा थियो, Q भन्ने चार्ज पार्टिकल यहाँनेरि थियो, यो चाहिँ V भेलोसिटीले यतातिर गयो, V भेलोसिटी यतातिर गयो, अपोजिट डिरेक्सन भयो। यतिखेर थीटा इज इक्वल्स टु 180 डिग्री। ओके, अब हाम्रो एक्सप्रेसनमा जाउँ त थीटा इक्वल्स टु 0 डिग्री र थीटा इक्वल्स टु 180 डिग्री भएको बेलामा देन यति बेला हुने भयो लोरेन्ज फोर्स अन अ चार्ज पार्टिकल Fm इज इक्वल्स टु फर्स्टमा BQV sin 0 डिग्री कति भयो यो 0, किनभने sin 0 को भ्यालु 0। एन्ड अल्सो Fm इज इक्वल्स टु BQV sin 180 डिग्री फेरि कति भयो 0 भयो। दैट मीन्स important conclusion here, when charged particle moving in a magnetic field at 0 degree or at 180 degree, it does not experience magnetic Lorentz force. Magnetic Lorentz force experience गरेन भने अब चार्ज पार्टिकल को मोशन में केही पनि चेन्ज नहुने भयो। इट मुभ्स इन ए स्ट्रेट पाथ, जस्तो पाथमा गइरहेको छ आफ्नो पाथमा चाहिँ अगाडि गइरहने भयो 0 डिग्री और 180 डिग्री। त्यसो भए यो दुवैको कन्क्लुजन अब हामीले के लेख्न सक्ने भने त भन्दाखेरि यो केसमा when यसको कन्क्लुजनमा चाहिँ हामीले लेख्न सक्ने भयो when थीटा इज इक्वल्स टु 0 डिग्री और 180 degree, force in a charged particle due to magnetic field is equals to 0. Therefore, motion or the path of charged particle unchanged, that is straight line. स्ट्रेट लाइनमा नै जान्दैछ। यो सर्ट क्वेसनमा पनि धेरैचोटि एनईबी बोर्डको इक्जाममा सोधिरहेको छ, सधैँभरि चार्ज पार्टिकल चाहिँ म्याग्नेटिक फिल्डमा इन्टर हुँदा फोर्स त एक्सपिरियन्स गर्दो रहेछ। इज इट पोसिबल भनेर क्वेसन सोधिरहन्छ। सो इज पोसिबल when थीटा इक्वल्स टु 0 डिग्री और 180 डिग्री फोर्स चाहिँ 0 हुन्छ, त्यतिखेर चार्ज पार्टिकलको मोसन अथवा पाथमा चाहिँ चेन्ज नहुने भयो। ठिक छ, एउटा केस भयो। अब अरू पोसिबल केसेसहरु गर्दा थीटा 0 180 मात्रै हुने त होइन, थीटाको भ्यालु त जसरी पनि भेरिएसन गर्न सकिन्छ। ओके, यो टपिक्सलाई पनि मैले यहाँनेरि इरेज गरेँ। अर्को सेकेन्ड केसमा जाउँ। सेकेन्ड केस चाहिँ अलिकति इन्ट्रेस्टिङ छ र अलिकति एकदमै इम्पोर्टेन्ट पनि छ। यसको केसेस मध्ये सेकेन्ड पोइन्ट चाहिँ अलिकति इम्पोर्टेन्ट छ। केस आई मा जाउँ। इफ थीटा इज इक्वल्स टु 90 डिग्री भयो भने 90 डिग्री भनेको V इज परपेन्डिकुलर विथ B, वेक्टर V इज परपेन्डिकुलर विथ B। फिगरबाट हेरौँ, परपेन्डिकुलर यति रिजनमा चाहिँ म्याग्नेटिक फिल्ड छ, म्याग्नेटिक फिल्ड इज डिरेक्टेड टुवर्ड्स यो डिरेक्सनमा डिरेक्टेड छ। चार्ज पार्टिकल चाहिँ यतातिर थियो Q भन्ने चार्ज पार्टिकल र भेलोसिटी V चाहिँ यसरी इन्सिडेन्ट भयो। V भेलोसिटी पक्कै पनि म्याग्नेटिक फिल्डसँग के छ, यो परपेन्डिकुलर छ, 90 डिग्री बनाएर इन्सिडेन्ट भएको छ। अब यहाँबाट इमिट आउट हुन्छ हुँदैन भन्ने कुरो त यसबाट स्टडी गर्न नै बाँकी छ। यसरी नै जान्छ कि अथवा कुन पाथ फलो गर्छ त्यो त पछिको कुरा भयो। बट यसमा जस्ट
यहाँनिर फिगर आउट गर्न खोजेको v र b को डिरेक्सन 90 डिग्री छ भनेदेखि अब sin 90 डिग्री को भ्यालु त 1 हो, which is maximum value of sin angle, sin को maximum value हो. So therefore अब फोर्स Fm is equals to BQV अथवा QVB. QVB को टर्ममा लेख्ने छ QVB यो भनेको मैक्सिमम फोर्स हो, मैक्सिमम फोर्स. त्यसो भए चार्ज पार्टिकल परपेंडिकुलर टू द मैग्नेटिक फील्ड इंसिडेंट भयो भने इट एक्सपीरियंस द मैक्सिमम फोर्स. मैक्सिमम फोर्स. अब फोर्स हो भने फोर्स इज अल्सो भेक्टर क्वान्टिटी. फोर्स को डिरेक्सन कता हुन्छ फाइन्ड आउट गर्नु पर्यो. कुन डिरेक्सनमा फोर्स लाग्छ र त्यो डिरेक्सनतिर त डेभिएट हुँदै जान्छ, किनभने यो भन्दा अगाडि हामीले इलेक्ट्रिक फिल्डको गर्दाखेरि पनि अलिकति रिमेम्बर गरौँ, फोर्स चाहिँ वाइ एक्सिसमा लागेको थियो र एक्सिलरेसन पनि एलोङ द वाइ एक्सिस थियो. अब त्यसो भए यसमा फोर्स कता लाग्छ त म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकल इन्टर हुँदाखेरि यसले एक्सपिरियन्स गर्ने फोर्स कतातिर हो. ओके, यसलाई अलिकति जेनरलाइज गरौँ. यो क्वेसनलाई हामी जेनरली इलेक्ट्रोनलाई युज गरिरहन्छौँ चार्ज पार्टिकल. सो फर इलेक्ट्रोनको लागि इक्वेसन लेख्ने भने Fm इज इक्वल्स टु EV. किन यी लेखेँ मैले अलरेडी मेन्सन गरेको छु. इलेक्ट्रोनको चार्ज इज रिप्रेजेन्टेड बाई स्मल लेटर e. यो चाहिँ इलेक्ट्रोनको लागि एक्सपिरियन्स गरेको मैक्सिमम फोर्स इन अ म्याग्नेटिक फिल्ड B. भेलोसिटी v ले इन्टर गरेको बेलामा. अब डिरेक्सनमा जाउँ है. डिरेक्सन चाहिँ खासमा हामीलाई बुझ्नुपर्ने एकदमै आवश्यकता छ. डिरेक्सनको लागि म्याग्नेटिक फिल्डको डिरेक्सन, v को डिरेक्सन र फोर्सको डिरेक्सन यहाँ चाहिँ क्रस प्रोडक्टबाट आएको हो. सो पहिला सबभन्दा फर्स्टमा यदि म्याग्नेटिक फिल्डलाई क्रसमा सर्कल अथवा कहिलेकाहीँ क्रस मात्रै पनि हुनसक्छ यसरी रिप्रेजेन्ट गरेको छ भने यो भनेको इनवार्ड डिरेक्सन. यसलाई ध्यान दियो है. यो यसमा हामी धेरै फोकस भएको हुँदैनौँ, हामीलाई धेरै ठाउँमा काम लाग्न सक्छ. यो क्रसमा सर्कल गरेको चाहिँ द्याट इज द इनवार्ड डिरेक्सन. यदि सर्कल अनि सेन्टरमा डट, सर्कल सेन्टरमा डट यसरी रिप्रेजेन्ट गरेको छ भने यो भनेको आउटवार्ड डिरेक्सन. इनवार्ड र आउटवार्ड डिरेक्सन जुनसुकै केसमा जेनरली म्याग्नेटिक फिल्डलाई रिप्रेजेन्ट गर्ने गरिन्छ. तर कहिलेकाहीँ हामीले फोर्स पनि इनवार्ड डिरेक्सन देखाउनु पर्यो, फोर्सलाई आउटवार्ड डिरेक्सन देखाउनु पर्यो भनेदेखि सर्कलमा डट अथवा सर्कलमा क्रस गरेर रिप्रेजेन्ट गर्ने गरिन्छ. यो चाहिँ हाम्रो डिरेक्सनको कुरा भयो. ओके, यो इनवार्ड र आउटवार्डको केसमा अरू लेफ्ट राइट अप डाउन गर्नु पर्यो भने त हामी सिम्पल एरोबाट देखाउन सकिन्छ. लेफ्टतिर गयो भने यसरी रिप्रेजेन्ट गर्न सकिन्छ, राइटतिर गयो भने यसरी रिप्रेजेन्ट गर्न सकिन्छ, अप डाउन. यसमा चाहिँ हामीलाई केही प्रब्लम छैन. इनवार्ड र आउटवार्डको केसमा चाहिँ हामी 2 डाइमेन्सनमा गरिरहेको हुन्छौँ. सो त्यसो भए इनवार्ड र आउटवार्ड देखाउन नसकेको कारणले गर्दा यो नोटेसन हो. ठिक छ, इनवार्ड र आउटवार्डको नोटेसन क्लियर. अब त्यसो भएदेखि यो डेभलप हुने फोर्सको यो सेकेन्ड केसकै हामी कुरा गरिरहेको छ है. सेकेन्ड केसकै हामीले अब डेभलप हुने फोर्सको चाहिँ यहाँनिर डिरेक्सन निकाल्नु पर्छ. हाम्रो फोर्स आएको थियो Fm इज इक्वल्स टु BQV अथवा QVB. जेनरली BQV. इलेक्ट्रोनको लागि Fm इज इक्वल्स टु BeV. ओके, अब यसमा चाहिँ डिफ्रेन्ट रुल्सहरू छ. जस्तो फर्स्टमा चाहिँ छ लेफ्ट ह्यान्ड फ्लेमिङ रुल. लेफ्ट ह्यान्ड फ्लेमिङ रुलबाट पनि यो फोर्सको डिरेक्सन निकाल्न सकिन्छ. त्यस्तै छ अर्को राइट ह्यान्ड स्क्रू रुल. योबाट पनि चाहिँ डिरेक्सन निकाल्न सकिन्छ. र अर्को थर्डमा छ राइट ह्यान्ड फार्म रुल. यो 3टा रुल छ. यो 3टा डिफ्रेन्ट रुलहरू छ डेभलप अथवा म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकलले एक्सपिरियन्स गर्ने फोर्सको डिरेक्सन फाइन्ड आउट गर्नुपर्ने. 3टै रुल्सहरू राम्रोसँग बुझियो, राम्रोसँग हेऱ्यो, राम्रोसँग पढ्यो भने एकदमै राम्रो भयो. तर म चाहिँ के सजेस्ट गर्छु भने यो 3टा रुलमध्ये कुनै एउटा रुलमा चाहिँ स्ट्रङली फ्यामिलियर हुनु पर्यो.
यो पनि अलिअलि आउँछ यो पनि अलिअलि आउँछ त्यसले गर्ने यो काम चाहिँ हामी नगरौँ। एउटा रुलमा चाहिँ जस्तोसुकै केसेसमा पनि हामीले डिरेक्सन अफ द फोर्स चाहिँ फाइन्ड आउट गर्न सक्नु पर्यो, चाहे त्यो लेफ्ट ह्यान्ड फ्लेमिङ रुलबाट हो, राइट ह्यान्ड स्क्रू रुलबाट हो, अथवा राइट ह्यान्ड पाम रुलबाट हो। जुन रुल युज गरे पनि डिरेक्सन आउने एउटै हो, तर कहिलेकाहीँ चाहिँ हामी राइट ह्यान्ड स्क्रू यसरी घुमाउँदाखेरि आउँछ भन्छौँ, तर कतातिर हुन्छ थाहा नहुने। लेफ्ट ह्यान्ड फ्लेमिङ रुल भनेको 3टा फिङ्गरहरूलाई चाहिँ स्ट्रेच गर्दाखेरि केसको डिरेक्सन हुने। सो यसरी हामी सबैलाई कम्बाइन गर्नुभन्दा कुनै एउटा रुलबाट चाहिँ स्ट्रङली डिटरमाइन गर्ने तरिका थाहा पाइराखौँ। सो म चाहिँ यहाँ सजेस्ट गर्छु राइट ह्यान्ड पाम रुलबाट, राइट ह्यान्ड पाम रुल है, राइट ह्यान्ड पाम रुल। यो चाहिँ हाम्रो टपिक्स भित्रको कुरो होइन है, हामीलाई डिरेक्सन चाहिन्छ, त्यही कारणले गर्दा मैले यहाँनिर अलिकति एक्सप्लेन गर्दैछु राइट ह्यान्ड पाम रुल। राइट ह्यान्ड त हामी सबैले थाहा छँदैछ, राइट ह्यान्ड सबैले राइट ह्यान्ड भन्ने साथै हाम्रो राइट ह्यान्डको पामलाई युज गरेर डिरेक्सन अफ द फोर्स फाइन्ड आउट गर्ने। अब यसमा कसरी फाइन्ड आउट गर्ने भन्ने कुरो एकदमै सजिलो छ है। अलिकति यहाँनिर हामीले चाहिँ कन्सर्न भएर ध्यान दियो भने मजाले गर्न सकिन्छ। राइट ह्यान्डलाई स्ट्रेच गर्ने, 4 फिङ्गर र थम्बलाई चाहिँ परपेन्डिकुलर हुने गरी, 4 फिङ्गर र त्यो 4वटा औँला र थम्बलाई चाहिँ परपेन्डिकुलर हुने गरी चाहिँ हामीले के गर्नु पर्यो, स्ट्रेच गर्नु पर्यो। सो सबभन्दा फर्स्टमा यो 4वटा औँलालाई डिरेक्सन अफ द फिल्डतिर चाहिँ म्याग्नेटिक फिल्डको डिरेक्सनतिर डिरेक्ट गर्ने। 4वटा औँलालाई छुट्याएर होइन, 4वटा औँलालाई जोइन्टली 4वटा औँलालाई चाहिँ डिरेक्ट एलोङ द डिरेक्सन अफ म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्ड यतातिर आएको छ भने यता डिरेक्ट गर्ने, यो डिरेक्सनमा छ भने यता गर्ने, इनवार्ड छ भने यता गर्ने, अपवार्ड छ भने यसरी गर्ने। सबभन्दा फर्स्टमा फिक्स गर्नु पर्यो 4वटा औँलालाई एलोङ द डिरेक्सन अफ म्याग्नेटिक फिल्ड। त्यसपछि थम्बलाई रोटेट गर्दै डिरेक्सन अफ द भेलोसिटी अफ चार्ज पार्टिकल डिरेक्सन। अनि यहाँनिर 90 डिग्रीको केस गर्दैछौँ हामीले। सो बी र भीको बिचमा त 90 डिग्री हुनु पर्यो, भी र बीको बिचमा 90 हुनु पर्यो। त्यही कारणले 4वटा औँला र थम्बलाई स्ट्रेच गरेर 90 ठ्याक्कै 90 डिग्री त कसैको नहुन पनि सक्छ, कसैको हुन पनि सक्छ, जे 90 डिग्री सपोज हुने गरी अलमोस्ट हुने गरी चाहिँ हामीले स्ट्रेच गरेर पहिला फर्स्टमा 4वटा फिङ्गरलाई बीको एलोङमा डिरेक्ट गर्ने, त्यसपछि थम्बलाई भीको एलोङमा डिरेक्ट गर्ने। पामले जतातिर देखाएको छ त्योसँग परपेन्डिकुलर हुने गरी चाहिँ डिरेक्सन अफ द फोर्स। फर इक्जाम्पल मेरो केसबाट हेर, यतातिर चाहिँ डिरेक्सन अफ फिल्ड छ, माथितिर डिरेक्सन अफ चार्ज पार्टिकलको भेलोसिटी v छ, पाम त यतातिर डिरेक्सन। सो डिरेक्सन अफ द फोर्स इज इनवार्डतिर हुने भयो, इनवार्ड डिरेक्सन हुने भयो। यसलाई अपोजिट गरौँ, यतातिरबाट हेरौँ, डिरेक्सन अफ द फिल्ड चाहिँ यो डिरेक्सनमा छ, थम्बको डिरेक्सनमा v छ, माथितिर गएको छ, आउटवार्ड डिरेक्सनमा चाहिँ फोर्स आउने भयो। सधैँ त्यस्तै हुन्छ, डाउनवार्ड पनि त हुनसक्छ नि, डाउनवार्ड पनि हुनसक्छ, इनवार्ड हुनसक्छ। जुनसुकै केसमा पनि राइट ह्यान्ड पाम रुलबाट हामीले क्यालकुलेसन गर्न सकिन्छ डिरेक्सन अफ द फोर्स। एउटा म यहाँ गरेर देखाउँछु, इनवार्ड फिल्डलाई यसरी रिप्रेजेन्ट गर्दो रहेछ। अघि भर्खरै मैले यहाँ लेखेको थिएँ, इनवार्ड युनिफर्म म्याग्नेटिक फिल्ड, यो बी कतातिर, इनवार्डतिर, बी चाहिँ इनवार्ड छ। भी भेलोसिटी यताबाट आयो, परपेन्डिकुलर छ, इनवार्ड भनेको भित्रतिर गएको, भी भेलोसिटी यसरी आइरहेको छ, इनवार्ड भित्रतिर गयो, भी भेलोसिटी यसरी आइरहेको छ। अब म्याग्नेटिक फिल्डको डिरेक्सन हेरौँ, इनवार्ड डिरेक्सन पहिला सबभन्दा फर्स्टमा यो 4वटा फिङ्गरलाई डिरेक्ट एलोङ द डिरेक्सन अफ म्याग्नेटिक फिल्ड, इनवार्ड, यो बोर्डबाट भित्रतिर यतातिर गइरहेको छ डिरेक्सन अफ द फिल्ड, इनवार्ड गइरहेको छ। भेलोसिटी अफ चार्ज पार्टिकल लेफ्टबाट राइटमा त अब हामीले थम्बलाई यसरी देखाउनु पर्यो, लेफ्टबाट राइटतिर गएको छ, यो डिरेक्सनमा v छ, पामले कतातिर डिरेक्ट गर्यो, पामले डिरेक्ट गरेको अपवार्ड डिरेक्सनमा चाहिँ डिरेक्सन अफ द म्याग्नेटिक फिल्ड छ। यो केसमा डिरेक्सन अफ द म्याग्नेटिक फिल्ड के हुने भयो, डिरेक्सन अफ द फोर्सको डिरेक्सन यतातिर हुने भयो। यहाँबाट प्लस क्यू चार्ज आएको छ भने प्लस क्यू, सधैँभरि प्लस क्यू पोजिटिभ चार्ज आउँछ भन्ने छैन, याद गरौँ है। हामीले जेनरलाइज गरेको यो राइट ह्यान्ड पाम रुल चाहिँ पोजिटिभ चार्जको लागि थियो। त्यसो भए यदि यहाँबाट इलेक्ट्रोन आयो, नेगेटिभली चार्ज इलेक्ट्रोन यसरी इन्सिडेन्ट भयो, भी भेलोसिटी इन्सिडेन्ट भयो भने अपर डिरेक्सन अफ द फोर्स चाहिँ अपोजिट टु द पोजिटिभ चार्ज, यो चाहिँ फर इलेक्ट्रोनको लागि अपोजिट हुन्छ। ठिक छ, राइट ह्यान्डलाई फेरि मैले लास्ट एकचोटि एक्सप्लेन गर्ने, यसमा राइट ह्यान्डको 4वटा औँला र थम्बलाई स्ट्रेच 90 डिग्री हुने गरी स्ट्रेच गर्ने,
पहिला बी को डिरेक्सनमा चारवटा अम्लालाई फिक्स गर्ने, त्यो इनवार्ड हुन सक्छ, आउटवार्ड हुन सक्छ। त्यसपछि भी को डिरेक्सनमा थम्बलाई एलोङ गर्ने र पामको परपेन्डिकुलर लाइन तान्दाखेरि जतातिर चाहिँ पामले जतातिर सो गर्छ भनौँ न, इनवार्ड थियो यतातिर थियो, पाम त माथितिर फर्किरहेको छ। सो पामले डिरेक्ट गर्ने डिरेक्सन चाहिँ डिरेक्सन अफ द डेभलप फोर्स अथवा इन्ड्युस्ड फोर्स। पोजिटिभ चार्जलाई, चार्ज नेगेटिभ छ त्यसको अपोजिटमा ड्र गर्ने। ओके, यस्तै गरी हामीले आउटवर्ड डिरेक्सनमा यो राखेर क्यालकुलेट गरौँ, राइट लेफ्ट त्यो 4-5वटा आफैले अलिकति कपीमा अथवा कुनै बोर्डमा ट्राई गऱ्यो भने पक्कै पनि हामी डिरेक्सनसँग चाहिँ युज टु हुन्छौँ, त्यसको चाहिँ एक्सपिरियन्स हुन्छ। जुनसुकै केसमा पनि हामीले डिरेक्सन फाइन्ड आउट गर्न सकिन्छ। यो चाहिँ डिरेक्सनको कुरो भयो। राइट ह्यान्ड पाम रुल, आफ्नो राइट ह्यान्डलाई साथीसँग ह्यान्डसेक गर्दा पनि तन्काउँदै तन्काउँदै हिँड्ने। यो चारवटा मेरो अम्ला भनेको डिरेक्सन अफ बी हो भने थम्बले डिरेक्सन अफ बी, पामले चाहिँ साथीसँग पाम मिलाउँदाखेरि चाहिँ डिरेक्सन अफ फोर्स म्याच भयो भनेर 2-4चोटि चाहिँ आफू बिहान बेलुका प्र्याक्टिस गर्ने है। यो चाहिँ डिरेक्सन अफ द म्याग्नेटिक फोर्स अथवा फोर्स इन अ म्याग्नेटिक फिल्ड। सो डिरेक्सन आइसक्यो, अब हाम्रो काम त डिरेक्सन होइन। सो त्यसो भएदेखि अब त्यो फोर्सले गर्दाखेरि चार्ज पार्टिकलले चाहिँ कुन पाथ फलो गर्दो रहेछ त्यो क्यालकुलेसन गर्नुपर्ने काम चाहिँ हाम्रो केस सेकेन्डमा, हामी केस सेकेन्डमा छौँ है। केस सेकेन्डमा हाम्रो केस आईमा थियो, थीटा इज टु 90 डिग्री थियो, v इज परपेन्डिकुलर विथ b थियो, sin 90 को भ्यालु 1 भएर fm इज टु qvb, यो भनेको म्याक्सिमम फोर्स चाहिँ एक्सपिरियन्स गर्दो रहेछ। म्याक्सिमम फोर्स एक्सपिरियन्स, र यो फोर्स भनेको चाहिँ v र b दुवैको परपेन्डिकुलर हुँदो रहेछ, परपेन्डिकुलर डिरेक्सन हुँदो रहेछ। सो त्यसो भए यहाँ एउटा फिगर हेरौँ, युनिफर्मली म्याग्नेटिक फिल्ड भयो यो रिजनमा, युनिफर्म म्याग्नेटिक फिल्ड डिरेक्टेड इनवार्ड डिरेक्सनमा छ, यो क्रस इनवार्ड डिरेक्सनमा छ, यो बी इनवार्ड डिरेक्सनमा छ। चार्ज पार्टिकल इन्टर भयो, चार्ज पार्टिकल क्यू चार्ज पार्टिकल प्लस क्यू भनौँ, यसको मास m थियो, v भेलोसिटीले यहाँबाट खुरुरु दौडेर यो चाहिँ यो पोइन्टतिर यसरी इन्टर भयो, v भेलोसिटी इन्टर भयो है। अब हेर राइट ह्यान्ड पाम रुल फेरि युज गरौँ, म्याग्नेटिक फिल्ड इनवार्ड, v भेलोसिटी यतातिर, फोर्स अपवार्ड डिरेक्सनमा लाग्छ। अब यो म्याग्नेटिक फिल्डमा इन्टर गर्ने साथै अब यसलाई फोर्सले के भन्छ, यतातिर डिरेक्ट गर्ने भन्छ, फोर्सले यतातिर डिरेक्ट गर्ने। यतातिर चार्ज पार्टिकल मुभ हुन गन्छ, फोर्सले माथितिर चाहिँ फोर्स एक्ट हुन्छ। त्यसो भए अब यो डिरेक्सनबाट अलिकति डेभिएट भएर के हुने भयो, यो डिरेक्सनतिर जाने भयो। यो पोइन्टबाट फेरि फोर्स लाग्छ, यतातिर डिरेक्ट भयो, पोइन्टमा फेरि फोर्स एक्ट भएर यतातिर थोरै डेभिएट भयो, किनभने यतातिर चार्ज पार्टिकल जानु पर्छ, फोर्स यतातिर एक्ट भयो। यहाँनिर कसरी यतातिर एक्ट भयो भने फेरि अहिले हाम्रो राइट ह्यान्ड पाम रुल रहेछ, बी कतातिर इनसाइड, v कतातिर यतातिर, फोर्स कता लाग्यो योसँग परपेन्डिकुलर डिरेक्सनमा, यो पोइन्टतिर गयो, यसरी मुभ भयो। सो यो पोइन्टमा हेरौँ, भेलोसिटी यसरी जान खोज्छ चार्ज पार्टिकल, सो यो डिरेक्सनमा नगइकन अलिकति यतातिर घुम्ने भयो। सो फेरि यहाँनिर फोर्स लाग्छ, यसरी फोर्स लाग्छ, चार्ज पार्टिकल यता जान खोज्छ, फेरि यो फोर्सले गर्दा अलिकति ट्विस्ट हुन्छ, चार्ज पार्टिकल यतातिर आउँछ, यहाँबाट यो सिधै यसरी जान खोज्छ, यो पोइन्टबाट फेरि यता फोर्स लाग्छ, यसरी रोटेट हुँदै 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 हामीले कम्प्लिट गऱ्यो भनेदेखि चाहिँ यसरी यो एउटा सर्कल फर्मेसन हुन्छ। यहाँनिर अलिकति कम्प्लिट सर्कल भएन होला, किनकि यो चाहिँ कम्प्लिट सर्कलको फर्ममा हुन्छ यसरी। सो सबै पोइन्टमा फोर्स चाहिँ यसरी डिरेक्ट हुँदैछ, एउटा पोइन्टलाई चाहिँ सेन्टर मानेर फोर्स चाहिँ यसरी यो सेन्टरतिर डिरेक्टेड हुँदो रहेछ, फोर्स चाहिँ यो सेन्टरतिर डिरेक्टेड हुने फोर्स चाहिँ। सो यसरी चाहिँ यो पोइन्टतिर डिरेक्टेड भयो फोर्स चाहिँ। एउटै सेन्टरमा डिरेक्टेड हुने फोर्सलाई के भन्छौँ भनेर त हामीसँग पहिला नै छ, फोर्स चाहिँ एउटा सेन्टरतिर डिरेक्टेड भयो भने यसलाई रेडियल फोर्स अथवा सेन्ट्रिपेटल फोर्स भन्छौँ। यो फोर्सको कारणले गर्दा चार्ज पार्टिकललाई यसरी टाढा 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 यसरी भाग्न खोजिरहेको थियो, तर एउटा सर्कुलर पाथमा चाहिँ बाउन्ड गरेर राख्यो। यसरी बाउन्ड एउटा सेन्टरलाई सर्कल मानेर वरिपरि रोटेट गराउने फोर्सलाई सेन्ट्रिपेटल फोर्स। ओके, अब त्यसो भएदेखि यहाँदेखि यहाँसम्मको यसको डिस्टेन्सलाई चाहिँ के भन्नु पर्यो, रेडियस आर भन्नु पर्यो, आर रेडियसमा घुम्ने भयो। त्यसो भएदेखि
when charged particle enters into the uniform magnetic field it follows a circular path. यो चाहिँ पोजिटिभ चार्ज भएको केसमा भयो. ओके, हामीले बिर्सनु हुँदैन कि हाम्रो केसमा चाहिँ क्वेसन सोध्छ कहिलेकाहीँ एक्सप्लेन द मोसन अफ इलेक्ट्रोन इन अ युनिफर्म इलेक्ट्रिक फिल्ड. यो फिगर होइन है, यो ओन्ली फर प्लस क्यू चार्जको लागि हो. यो चाहिँ प्लस क्यू चार्जको लागि. सो अघि नै मैले भने थिएँ यदि नेगेटिभ चार्ज भयो भने यसको अपोजिट डिरेक्सन हुन्छ. सो त्यसको लागि पनि मैले यहाँ एउटा रफ फिगर चाहिँ ड्र गर्ने है त. यही केसको लागि रफ फिगर ड्र गर्दै. ओके, यहाँनिर युनिफर्मली डिस्ट्रिब्युसन अफ म्याग्नेटिक फिल्ड, युनिफर्मली डिस्ट्रिब्युटेड म्याग्नेटिक फिल्ड भयो. इलेक्ट्रोनको लागि मैले ड्र गर्न खोजिरहेको छु किनभने हामीलाई इलेक्ट्रोन भनेर पनि सोधिरहेको हुन्छ क्वेसनमा. यताबाट इलेक्ट्रोन चाहिँ यसरी इन्सिडेन्ट भयो, इलेक्ट्रोन यसरी इन्सिडेन्ट भयो, v भेलोसिटी विथ मास m, इलेक्ट्रोन e, इलेक्ट्रोन e छ. अब म्याग्नेटिक फिल्ड इनसाइड थम्बतिर भेलोसिटी अफ चार्ज पार्टिकल. ओके, थम्बतिर भेलोसिटी अफ चार्ज पार्टिकल. पोजिटिभ चार्ज पार्टिकलको डिरेक्सन दिने हो पामले माथितिर. हामीसँग नेगेटिभली चार्ज पार्टिकल इलेक्ट्रोन छ, त्यसो भए नेगेटिभली चार्ज पार्टिकल अपोजिट टु द पोजिटिभ चार्ज पार्टिकलको फोर्सको डिरेक्सन. अब यसको फोर्सको डिरेक्सनले गर्दाखेरि यो चार्ज पार्टिकल बिस्तारै के हुने भयो, यतातिर डिरेक्ट हुने भयो. यसरी डाउनवर्ड डिरेक्सनमा चाहिँ एउटा सर्कल बनाउने भयो. ओके, यो पोइन्टहरूलाई हामीले यसरी ड्र गऱ्यो भनेदेखि चाहिँ यो पोइन्टलाई सेन्टर मानेर चाहिँ यहाँबाट बाहिर जाँदाखेरि v भेलोसिटी नै जान्छ. यो यसमा हामीले टेन्जेन्ट ड्र गऱ्यो भने भेलोसिटी स्पिड चाहिँ भेलोसिटीको म्याग्निट्युड चाहिँ सेम रहन्छ. फोर्स चाहिँ यो डिरेक्सनतिर, फोर्स चाहिँ सधैँभरि एउटा पोइन्टमा यसरी डिरेक्ट हुने भयो. फोर्स चाहिँ यो फोर्स इन द म्याग्नेटिक फिल्ड र यो चाहिँ ओ पोइन्ट, एउटै पोइन्टलाई चाहिँ सेन्टर मानेर यसरी रोटेट हुने भयो. यो रेडियस r छ. यो चाहिँ फर इलेक्ट्रोनको लागि है, इलेक्ट्रोनको लागि चाहिँ यो फिगर हुने भयो. यो चाहिँ पोजिटिभ चार्जको लागि भयो, इलेक्ट्रोनको लागि हामीले यसरी ड्र गर्न सक्ने भयो. ओके, त्यसो भएदेखि चार्ज पार्टिकल 90 डिग्रीमा इन्सिडेन्ट हुँदाको केसमा, हाम्रो 90 डिग्रीमा इन्सिडेन्ट हुँदाखेरि यो केसमा. सो अब हामीले यहाँनिर म्याथमेटिकली डिराइभ गर्न त एकदमै सजिलो छ, केही पनि गाह्रो छैन. फर चार्ज पार्टिकल Lorentz magnetic force is Fm is equals to BQV. Equation 1 बना. This force directed towards a fixed point which rotates charged particle in a circle. So the force which rotates particle in a circle is centripetal 1. Centripetal force हुन्छ. Therefore Fm is equals to F सेन्ट्रिपेटल. 11 मा पढेको छौँ हामीले सेन्ट्रिपेटल फोर्सको एक्सप्रेसन, सेन्ट्रिपेटल एक्सलेरेसनको एक्सप्रेसन पढेको छौँ. यदि r रेडियस हो भनेदेखि v भेलोसिटी चेन्ज भएको छैन, स्पिड चाहिँ चेन्ज भएको छैन, भेलोसिटीको म्याग्निट्युड चेन्ज भएको छैन, डिरेक्सन मात्रै चेन्ज भएको. त्यसो भएदेखि फोर्स इन द म्याग्नेटिक फिल्ड BQV इज इक्वल्स टु सेन्ट्रिपेटल फोर्स mv स्क्वायर बाई r. mv स्क्वायर बाई r. v ले स्क्वायर क्यान्सल भयो. त्यसो भए अब रेडियसको एक्सप्रेसन यहाँबाट हामीले क्यालकुलेट गर्न सकिन्छ. रेडियस भनेको म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकललाई इन्टर गराउँदाखेरि चाहिँ रेडियसको एक्सप्रेसन आरलाई यतातिर ल्याऊ, बिक्यूलाई डिनोमिनेटरमा लैजाउँ. देयरफोर रेडियस आर इज इक्वल्स टु एमभी बाई बिक्यू. यो एउटा इक्वेसन आयो रेडियसको लागि चाहिँ. क्वेसन आयो फर जेनरलको लागि, फर इलेक्ट्रोनको लागि हेर्ने हो भने फर
इलेक्ट्रोनको लागि चार्ज इज रिप्रेजेन्टेड बाई द ई विथ सेम भेलोसिटी छ भने आर इज इक्वल्स टु एमभी बाई बिई एमभी बाई बिई। यहाँबाट हेर्न सक्छौँ आर इज डाइरेक्टली प्रोपोर्सनल टु भी, आर इज डाइरेक्टली प्रोपोर्सनल टु भी, त्यस्तै गरी आर इज डाइरेक्टली प्रोपोर्सनल टु एम, आर इज इन्भर्सली प्रोपोर्सनल टु चार्ज, चार्जसँग। ओके, अरू सबै प्यारामिटर कन्स्ट्यान्ट राख्ने हो भनेदेखि यदि चार्ज पार्टिकल चाहिँ हाई स्पिडमा आयो भनेदेखि, हाई स्पिडमा आयो भनेदेखि ठुलो रेडियस बनाएर चाहिँ रोटेट हुँदो रहेछ है, ठुलो रेडियस हुँदो रहेछ। यदि स्पिड चाहिँ कम आयो भनेदेखि अरू प्यारामिटरलाई कन्स्ट्यान्ट राख्ने हो भनेदेखि चाहिँ अरूको प्यारामिटर यदि भी यताबाट भी हाई छ चार्ज पार्टिकलको भने रेडियस पनि के हुँदो रहेछ, यो सर्कुलर पाथको रेडियस आर पनि हाई हुन्छ। भी को भ्यालु चाहिँ स्मल छ भने, स्मल थोरै भेलोसिटीले मात्रै इन्टर गरेको छ भनेदेखि यो चाहिँ सानो सर्कल बनाएर सानो रेडियसमा आर को भ्यालु पनि के हुँदो रहेछ, स्मल हुँदो रहेछ। सिमिलरली माससँग पनि, माससँग एउटा मात्रै इलेक्ट्रोन आएको छ भनेदेखि चाहिँ के अरे मास चाहिँ थोरै मास हुँदाखेरि चाहिँ सानो रेडियसमा चाहिँ यो रोटेट हुँदो रहेछ। यदि मासको भ्यालु चाहिँ ह्युज छ भनेदेखि चाहिँ ठुलो रेडियस बनाएर चाहिँ यो रोटेट हुँदो रहेछ। यो रिलेसनबाट जेनरलाइज गर्न सकिन्छ। चार्जसँग इन्भर्स रिलेसन छ। यदि चार्जको भ्यालु चाहिँ बढी भयो, सानो एउटा मात्रै इलेक्ट्रोन आएको छ भनेदेखि चाहिँ त्यो ठुलो सर्कलमा घुम्ने भयो। यदि इलेक्ट्रोनको क्लाउड नै छ, म्याक्सिमम इलेक्ट्रोन्सहरू छ, त्यसमा टोटल चार्ज चाहिँ इलेक्ट्रोनको चार्जभन्दा धेरै छ भने त्यो चाहिँ सानो क्लाउडमा, किनभने त्यो धेरै चार्ज भएको अब्जेक्टलाई रोटेट गर्न धेरै फोर्स चाहियो। सो त्यो हुनाले चार्जसँग चाहिँ इन्भर्स रिलेसन छ। स्मलर चार्ज भयो भने लार्ज रेडियस बनाएर रोटेट गर्दो रहेछ। ठिक छ, सर्कुलर पाथमा रोटेट गर्दो रहेछ। सर्कुलर पाथमा रोटेट गर्दाखेरि अब हामीलाई टाइम पिरियड चाहिन्छ। एकचोटि सर्कलमा कम्प्लिट गर्नको लागि कति त्यसले टाइम स्पेन्ड गर्छ त। ओके, यहाँ अहिलेसम्म हामीले डिराइभ गरेको रिलेसन फोर्स इन अ म्याग्नेटिक फिल्ड बी क्यू भी साइन थीटा 90 डिग्रीको केसमा एफ एम इज इक्वल्स टु बी क्यू भी, यतिखेर भी इज परपेन्डिकुलर विथ बी, भी इज परपेन्डिकुलर विथ बी हुँदो रहेछ। त्यस्तै रेडियस अहिले भर्खरै निकाल्यौँ सर्कुलर पाथमा, सर्कुलर पाथ फलो गर्दो रहेछ। सर्कुलर पाथमा रेडियस आर इज इक्वल्स टु एम भी बाई बी क्यू, आर इज इक्वल्स टु एम भी बाई बी क्यू। अब त्यसमा टाइम पिरियड निकाल्नु। रेडियस त आयो, टाइम पिरियड क्यापिटल टी हुनु टाइम पिरियड। यसरी सर्कुलर पाथमा घुम्छ। यहाँदेखि रोटेट भएर वान कम्प्लिट रोटेसन यो पोइन्टसम्म पुग्नको लागि, यो ओ पोइन्टदेखि स्टार्ट भएर यहाँसम्म पुग्नको लागि यो सर्कलको रेडियस यहाँदेखि यहाँसम्मको रेडियस आर छ भनेपछि कति टाइम लगाउँछ, यसलाई टाइम टी इक्वल्स टु आर। टाइम भनेको त डिस्टेन्स बाई भेलोसिटी गर्नु पर्यो टाइम निकाल्नको लागि। त्यसो भए टोटल यसले कभर गरेको वान कम्प्लिट रोटेसनको लागि यसको सर्कमफेरेन्स छ, त्यो लेन्थ कति कभर गरेको त हो नि। जस्तो यहाँदेखि यहाँसम्म त बढ्दै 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 गयो वान कम्प्लिट रोटेसन हुनको लागि वान सर्कमफेरेन्स, द्याट इज 2 पाइ आर। टाइम पिरियड टी इज इक्वल्स टु circumference of circle divided by velocity, or time period t is equal to circumference 2 pi r divided by velocity v, 2 pi by v। velocity को सरी r को इक्वेसन सब्स्टिट्युट गरौँ, m v by b q, v र v क्यान्सल भयो, 2 pi m by BQ, यो अर्को इक्वेसन आयो। एकदमै भेरी भेरी इम्पोर्टेन्ट रिजन छ। यहाँबाट हेर्दा टाइम पिरियड इज इन्डिपेन्डेन्ट विथ भेलोसिटी अफ पार्टिकल। जेनरली हामीलाई के हुन्छ भन्दाखेरि हाई स्पिडमा आयो भनेदेखि छिटो नै रोटेट हुन्छ, लो स्पिडमा आयो, स्मल स्पिडमा आयो अथवा थोरै भेलोसिटीमा आयो भनेदेखि त्यसले टाइम बढी लगाउँछ भन्ने कन्सेप्ट हुन्छ। यो जेनरल हाम्रो माइन्ड मेकअप चाहिँ त्यही नै हुन्छ। त्यो हिजोको केसमा म आफैलाई नै हुन्थ्यो, अरू सबैलाई पनि हुने त्यही नै हो। स्पिड चाहिँ यताबाट एकदमै हाई स्पिडमा आयो, हाई स्पिडमा आयो भनेदेखि यो छिटो यसरी रोटेट हुन्छ। लो स्पिडमा अथवा लो भेलोसिटीमा आयो भने यसले धेरै टाइम लगाउँछ भन्ने यो कन्सेप्ट चाहिँ यसको लागि चाहिँ युज भएन।
है, किनभने टाइम पिरियड चाहिँ इन्डिपेन्डेन्ट विथ द भेलोसिटी अफ पार्टिकल। जति भेलोसिटीले आए पनि त्यो चाहिँ के हुने भयो त एउटै टाइममा चाहिँ कम्प्लिट ओसिलेसन गर्ने भयो। यदि अरू प्यारामिटरहरू चाहिँ सेम छ भनेदेखि है, अरू प्यारामिटर पनि भेरिएसन फेरि अनि भेलोसिटीमा पनि भेरिएसन हेरेर चाहिँ हुँदैन, टाइम पिरियड चाहिँ इन्डिपेन्डेन्ट विथ द भेलोसिटी। त्यसको लागि थोरै मैले यहाँनिर रिलेट गर्न खोजेँ, एकदम एमसिक्यूहरूमा पनि यो लजिक चाहिँ एकदमै काम लाग्छ है हामीलाई। टाइम पिरियड चाहिँ इन्डिपेन्डेन्ट विथ भेलोसिटी हुँदो के रहेछ भन्दाखेरि यताबाट हेरौँ, भेलोसिटी v को भ्यालु हाई आयो, हाई भेलोसिटी आएको छ। अब यहाँ रेडियस r को भ्यालु, यो r पनि के हुँदो रहेछ, हाई नै हुन्छ। हाई भेलोसिटी आएपछि डिस्टेन्स कभर पनि त हाई गर्नु पर्यो। v को भ्यालु चाहिँ यताबाट हेर्दा स्मल v आयो, v को भ्यालु स्मल छ भने रेडियस पनि अब के हुँदो रहेछ, स्मलै हुन्छ। रेडियस r इज डाइरेक्टली इक्वल टु r को भ्यालु पनि के हुन्छ, स्मलै हुन्छ, स्मल रेडियस। धेरै भेलोसिटी आउँदा डिस्टेन्स कभर गर्नु पर्ने त धेरै छ उसले, सो टाइम त्यति नै लाग्छ। यसलाई टाइम यदि यो v चाहिँ कुनै भ्यालुमा आउँछ, यदि रेडियस बनाउँदा यहाँनिर 5 सेकेन्ड लगाउँथ्यो भने अब भेलोसिटी स्मल छ तर उसले ट्राभल कभर गर्नुपर्ने डिस्टेन्स हेरौँ न 2πr पनि के छ, स्मलै छ। सो यो पनि के हुन्छ, 5 सेकेन्ड हुन्छ, इन्डिपेन्डेन्ट विथ द भेलोसिटी। यो भेलोसिटीसँग डिपेन्ड छैन। हाई भेलोसिटी आयो भनेदेखि डिस्टेन्स कभर पनि, हाई भेलोसिटी छ ऊ धेरै ठाउँ घुमेर आउनुपर्ने छ, टाइम त्यति नै लाग्यो। लो भेलोसिटी छ ऊ थोरै मात्रै घुमेर आयो भने चाहिँ उसलाई पनि टाइम चाहिँ दुवैको केसमा बराबर हुने भयो। टाइम पिरियड आयो यहाँबाट, त्यसो भए टाइम पिरियडको इक्वेसन पनि लेखौँ, टाइम पिरियड t बराबर 2πm/dq। जहाँ टाइम पिरियड आउँछ फ्रिक्वेन्सी ओसिलेसन पर युनिट सेकेन्ड, नम्बर अफ कम्प्लिट रोटेसन पर युनिट टाइम, फ्रिक्वेन्सी सजिलो छ, हामीले धेरै ठाउँमा पढेको छौँ। रेसिप्रोकल अफ द टाइम पिरियड 1/t गर्दै फ्रिक्वेन्सी निकाल्नलाई सिम्पल छ। फ्रिक्वेन्सी f इक्वल्स टु 1/t, सिम्पल छ। फ्रिक्वेन्सी f इक्वल्स टु dq/2πm। त्यसमा यहाँनिर फ्रिक्वेन्सी थपौँ, त्यो भनेको dq/2πm। एङ्गुलर भेलोसिटी, एङ्गुलर भेलोसिटी सबै चार्ज पार्टिकल है, चार्ज पार्टिकलको क्यालकुलेसन गरेका छौँ। चार्ज पार्टिकललाई म्याग्नेटिक फिल्डमा पढाउँदा रेडियस यति कभर गर्दो रहेछ, यति टाइममा वान कम्प्लिट रोटेसन गर्दो रहेछ, टाइम पिरियड यति फ्रिक्वेन्सी हुँदो रहेछ। सो त्यसमा एङ्गुलर भेलोसिटी पनि हुन्छ, रोटेसन हुने केसमा एङ्गुलर भेलोसिटी इज डिभाइडेड बाई ओमेगा इज इक्वल्स टु 2πf, 2π टाइम्स dq/2πm, 2π and 2π क्यान्सिल। त्यसो भए एङ्गुलर भेलोसिटी ओमेगा भनेको bq डिभाइड बाई m, यहाँनिर एड गर्न सक्छौँ v ओमेगा इज इक्वल्स टु चाहिँ bq डिभाइडेड बाई m। यो सबै हामीले केमा गर्यौँ त, केस सेकेन्डको मात्रै हो। फर्स्ट केसमा त फोर्स नै थिएन, यो पाथहरू मोसन टाइम पिरियडको कुरा केही पनि आएन, फोर्स नै एक्सपिरियन्स गरेन, फोर्स जेरो भयो, जस्तो आएको छ त्यस्तै स्ट्रेट पाथमा विदाउट डिफ्लेक्सन विदाउट चेन्ज इन मोसन चाहिँ अगाडि बढ्यो। जब फोर्स म्याक्सिमम एक्ट भयो त्यो पनि पर्पेन्डिकुलरली हुँदो रहेछ, एउटा सेन्टरमा त्यो चाहिँ डिरेक्टेड भएर एक्ट हुँदो रहेछ, द्याट इज द सेन्ट्रिपेटल फोर्स। सेन्ट्रिपेटल फोर्सले त कुनै पार्टिकललाई सेन्टरमा फिक्स गरेर सर्कुलर पाथमा रोटेट गर्छ, एन्ड द रेडियस अफ सर्कुलर पाथ इज md बाई bq। सर्कुलर पाथ भयो भने वान कम्प्लिट रोटेसनको लाग्ने टाइम पिरियड 2πm/dq। टाइम पिरियड छ भने पक्कै पनि फ्रिक्वेन्सी हुन्छ, फ्रिक्वेन्सी रेसिप्रोकल अफ टाइम पिरियड, त्यहाँबाट हामीले ओमेगाको भ्यालु निकाल्यौँ। यो चाहिँ चार्ज पार्टिकलको म्याग्नेटिक फिल्डमा डिफाइन गर्ने प्यारामिटरहरू when direction of velocity of charge particle is perpendicular to the direction of magnetic field। ओके, यो त भयो हाम्रो यो टपिक्समा। त्यसो भए योभन्दा फर्दर कन्सेप्ट चाहिँ हामीले के युज गर्न सकिन्छ है, यसमा युज हुने कन्सेप्ट जेनरलाइज गरौँ ताकि त्यसले हामीलाई भोलि अरू कुनै एमसिक्यूहरू कता कता इन्ट्रान्स एपियर गर्यो भनेदेखि यो सानो कुराहरूले पनि धेरै हेल्प गर्छ। कन्सेप्ट है त, रेडियस r इज इक्वल्स टु के भनेको थियो हामीले, mv बाई dq। mv त थाहा छ नि, mv भनेको मोमेन्टम p बाई dq, किनभने हामीले 11 मा पनि पढेको छौँ, मोमेन्टम p इज इक्वल्स टु mv, यो भनेको लिनियर मोमेन्टम, ठिक छ। ओके, त्यसो भएदेखि यहाँ इफ पार्टिकलको काइनेटिक इनर्जी दिएको छ भने
एउटा केस भनौँ काइनेटिक इनर्जी दिएको छ भने काइनेटिक इनर्जी बराबर 1/2 mv स्क्वायर 1/2 mv स्क्वायर which equals to 1/2 m स्क्वायर v स्क्वायर by m गर्न सकिन्छ और काइनेटिक इनर्जी इज इक्वल्स टू m स्क्वायर v स्क्वायर p स्क्वायर by 2m therefore p is equals to 2mke को स्क्वायर रुट गर्न सक्यो 2mke को स्क्वायर रुट गर्न सक्यो सो अब हाम्रो रेडियस r इज इक्वल्स टू के हुने भयो त p को ठाउँमा 2mke डिवाइडेड बाई b टाइम्स q माथि अंडर रुट छ यसरी काइनेटिक इनर्जी दिएको केसमा अथवा काइनेटिक इनर्जीहरु थाहा भयो भने पनि हामीले रेडियस अफ चार्ज पार्टिकल इन अ म्याग्नेटिक फिल्ड सर्कुलर पाथमा फलो हुन्छ म्याग्नेटिक फिल्डमा सर्कुलर पाथको रेडियस चाहिँ डिटरमाइन गर्न सकिँदैछ देखि चार्ज पार्टिकललाई यदि कुनै पोटेन्शियलले एक्सिलरेट गरायो भने यहाँनिर चार्ज पार्टिकल थियो एउटा यसलाई पोटेन्शियल दियो पोटेन्शियलले यो चार्ज पार्टिकल चाहिँ अगाडितिर एक्सिलरेट भयो यो डाइरेक्सनमा एक्सिलरेट भयो यो अर्को केस हो एक्सिलरेट भयो भने अब त्यसको रेडियस कसरी क्याल्कुलेसन गर्न सकिन्छ त त्यसको रेडियस पनि हेरौँ है त अब हामी यो एउटा केस भयो काइनेटिक इनर्जी थाहा भयो भने काइनेटिक इनर्जीको रिलेसनसँग यसमा हामी कहिलेकाहीँ रेशियोहरु क्याल्कुलेट गर्नको लागि डाइरेक्ट रिलेसनहरु युज गर्न सकिन्छ अब त्यसो भएदेखि यहाँनिर अर्को एउटा इक्वेसन एड भयो काइनेटिक इनर्जीको टर्ममा रेडियस अफ चार्ज पार्टिकल r इज इक्वल टु के हुँदो रहेछ 2m काइनेटिक इनर्जीको स्क्वायर रुट डिवाइडेड बाई b q यो पनि त्यही चार्ज पार्टिकलको b म्याग्नेटिक फिल्डमा नै हो इलेक्ट्रोन दिएको छ भने सबै q को ठाउँमा हामीले e ले रिप्लेस गर्नुपर्छ है जनरल फर्ममा चाहिँ यो q भयो हैन ओके यदि इलेक्ट्रोन छ भने चाहिँ हामीले e ले रिप्लेस गर्नुपर्छ अर्को केसमा हेरौँ यही इक्वेसनमा अर्को केसमा हेर्ने हो भने देखि if charge particle is accelerated by potential v पोटेन्शियल v ले यदि एक्सिलरेट गर्यो भने यसको रेडियस कसरी क्याल्कुलेट गर्न सकिन्छ भन्ने कुरा यहाँनिर हेरौँ है त चार्ज पार्टिकललाई चाहिँ v पोटेन्शियलले एक्सिलरेट गर्यो भने देखि हैन पोटेन्शियल डिफरेन्सको डेफिनेसन थाहा छ हामीलाई v इज इक्वल्स टु वर्क डन पर युनिट चार्ज वर्क डन पर युनिट चार्ज है ग्रेड 11 को इलेक्ट्रोस्टैटिक्समा पनि पढेको थियौ हामीले ठिकै छ पोटेन्शियल एट अ पॉइंट इज इक्वल वर्क डन पर युनिट चार्ज त्यसो भएदेखि यहाँबाट हेरौँ वर्क डन w इज इक्वल्स टु के भयो q इन्टु v भयो इलेक्ट्रोन भयो भने यहाँ e ले रिप्लेस गर्न नबिर्सने है इलेक्ट्रोनिक चार्ज दियो वर्क डन qv छ भने फ्रम वर्क इनर्जी थ्योरमबाट गेन इन काइनेटिक इनर्जी बराबर वर्क डन गेन इन काइनेटिक इनर्जी बराबर वर्क डन त्यसो भए देयरफोर काइनेटिक इनर्जी बराबर कति हुँदो रहेछ यहाँ हेरौँ त qv चार्ज पार्टिकललाई v पोटेन्शियल यानी v भेलोसिटी हैन यसमा त्यही भएर त मैले नोटेसन पहिला अलिकति रिकल गराको यो v इज द भेलोसिटी अफ चार्ज पार्टिकल दैट इज द v पोटेन्शियल यहाँ पनि भनेको छ v पोटेन्शियलले एक्सिलरेट गरायो भने काइनेटिक इनर्जी यति अब त्यसो भए यो एक्सप्रेसन हेर्नु त सो अब रेडियस r इज इक्वल्स टु के हुने भयो त 2m काइनेटिक इनर्जी ठाउँमा qv को स्क्वायर रुट डिवाइडेड बाइ b q हुने भयो अब यसलाई अलिकति जेनरलाइज गरे भनेदेखि माथि रुट अन्डर भित्र q छ तल q मात्रै छ त्यसमा यो q भनेको रुट अन्डर q इन्टु रुट अन्डर q यसलाई एउटा क्यान्सल गर्न सकिन्छ 2mv डिवाइडेड बाइ b स्क्वायर भित्र किनभने रुटलाई b लाई मैले रुट भित्र राख्नु b स्क्वायर लेख्नु पर्यो एन्ड एउटा रुट q बाहिर र ओभरअल v आउनु यसरी आउनु यो रिलेसन सो अब एउटा रिलेसन यहाँनिर एड भयो त्यसो भए फाइनल्ली रेडियस r इज इक्वल्स टु 2mv डिवाइडेड बाई b स्क्वायर टाइम्स q यसको स्क्वायर यो हामीले जनरली एमसीक्यूहरु सल्भ गर्नको लागि कहिले पोटेन्शियल एक्सिलरेट गर्यो भनेको बेलामा यस्तो रिलेसनहरु युज गर्नुपर्छ ओके अब हामी कन्क्लुड गरौँ चार्ज पार्टिकल इन अ म्याग्नेटिक फिल्डले फोर्स एक्सपिरियन्स गर्दै रहेछ beside if the charge particle making an angle
अदर देन 0 डिग्री अर 180 डिग्री 0 डिग्री र 180 डिग्रीमा चाहिँ फोर्स एक्सपिरियन्स गर्दो रहेछ, त्यही भएर पाथमा केही पनि चेन्ज आएन, राइट। 90 डिग्रीमा हुँदा म्याक्सिमम फोर्स एक्सपिरियन्स गर्दो रहेछ, म्याक्सिमम फोर्स, र त्यो फोर्सको डिरेक्सन फाइन्ड आउट गर्नको लागि हामीले राइट ह्यान्ड पाम रुल युज गऱ्यौँ। पामले चाहिँ डिरेक्सन अफ द फोर्स डिरेक्ट गर्छ, चारवटा फिङ्गरले डिरेक्सन अफ म्याग्नेटिक फिल्ड, थम्बले डिरेक्सन अफ भेलोसिटी अफ चार्ज पार्टिकल। सो फोर्सको एक्सप्रेसन यही छ डिक्युभी पर्पेन्डिकुलर भएको बेलामा। सो पर्पेन्डिकुलर फोर्सले चाहिँ सेन्ट्रलतिर डिरेक्टेड हुँदैछ, द्याट इज सेन्ट्रिपेटल फोर्स, अथवा यसलाई रेडियल फोर्स पनि भन्छ, टुवार्ड्स द रेडियसतिर डिरेक्टेड छ। सो रेडियल फोर्स अथवा सेन्ट्रिपेटल फोर्सको कारणले गर्दा सर्कलमा रोटेट भएको कारणले गर्दा हामीले सर्कुलर पाथको रेडियस निकाल्यौँ, विच डिपेन्ड्स अन भेलोसिटी। हाई भेलोसिटी छ भने ठुलो सर्कल, यो कुरा चाहिँ माइन्डमा राखौँ है, किनभने टाइम पिरियड इन्डिपेन्डेन्ट विथ द भेलोसिटी आउनुपर्छ हामीलाई। सो त्यसो भए टाइम पिरियड निकाल्न हामीले इन्डिपेन्डेन्ट विथ द भेलोसिटी, त्यहाँबाट फ्रिक्वेन्सी निकाल्न सक्यौँ, र फ्रिक्वेन्सी थाहा भएपछि हामीलाई एङ्गुलर भेलोसिटी 2πf ओमेगा भनेको 2πf निकाल्ने, अथवा टाइम पिरियडबाट पनि 2π/t गरेको भएदेखि आउँथ्यो। त्यसपछि हामीले डिफ्रेन्ट केसेसहरूमा चाहिँ यदि काइनेटिक इनर्जी छ दिएको छ, यदि हामीलाई मास र भेलोसिटी थाहा छैन, काइनेटिक इनर्जी थाहा छ भने अब रेडियस कसरी क्यालकुलेट गर्ने भन्ने कुरोमा यो एक्सप्रेसन आयो। त्यही हामीले काइनेटिक इनर्जी र मोमेन्टमलाई रिलेट गरेको इक्वेसन हो। सो यसलाई अझ फर्दर यहाँनिर लेख्दाखेरि सिम्पल हामीले P/BQ पनि लेख्न सकिन्छ। त्यस्तै पोटेन्सियलले एक्सलेट गर्यो भनेदेखि यो रिलेसन आउँदो रहेछ चार्ज पार्टिकलको रेडियस इन अ म्याग्नेटिक फिल्ड। ओके, यति नै हो हाम्रो केस 1 र केस 2 मा चाहिँ अहिलेसम्म गर्नुपर्ने। यही रिलेसनहरू राखेर चाहिँ हामीले न्युमेरिकल प्रब्लमहरू गर्छौँ। न्युमेरिकल प्रब्लमहरूको लागि म छुट्टै भिडियो लिएर आउनेछु। सो थ्योरीको चाहिँ म्याग्नेटिक फिल्डको लागि यहीसम्म हो। ओके, अरू टपिक्सको लागि, यसको थर्ड केसको लागि र अरू टपिक्सहरूको लागि चाहिँ अरू भिडियोजहरू फलो गर्न अथवा www.oureureka.com चाहिँ लगइन गर्न नभुल्नुहोला। धन्यवाद।